अहिले साँझको 6 बजे हजुरको रेडियो 102.1 मेगाहर्ज। नमस्कार, साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज इन्टरनेट अनलाइनमा हजुरको रेडियो .org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य शीर्षकहरूबाट। निर्वाचन आयोगद्वारा आउँदो मङ्सिर 4 गते हुने चुनावका लागि कुनै पनि दल र उम्मेदवारको पक्ष र विपक्षमा गतिविधि नगर्न सरकारी कर्मचारी र शिक्षकहरूलाई निर्देशन। बागी उम्मेदवारलाई उम्मेदवारी फिर्ता लिन गठबन्धनको निर्देशन। पाँच वर्ष मुनिका बालबालिकालाई कार्तिक 2 र 3 गते भिटामिन ए र जुकाको औषधि खुवाउन सरकारद्वारा अनुरोध। राष्ट्रिय परीक्षा बोर्डले शैक्षिक सत्र 2079-80 को परीक्षा सम्बन्धी वार्षिक कार्यतालिका सार्वजनिक। लामो समयदेखि चलिरहेको समुद्री सीमा विवाद अन्त्य गर्न लेबनान र इजरायल सम्झौता नजिक र 9 राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गतको महिला क्रिकेटमा विभागीय टोली एपिएफ र सुदूरपश्चिमको जित। हार्दिक शुभकामना। नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2079 सालको पावन अवसरमा हाम्रो यस हजुरको रेडियोका श्रोता, विज्ञापनदाता, शेयर सदस्य लगायत रेडियो प्रेमी श्रोताहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। हजुरको रेडियो 102.1 मेगाहर्ज परिवार रामेछाप। ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त। कसरी के जिस्के किने शुभजीवन हस्पिटल खुरकोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भयो, चटक्कै। लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुरकोट जाउँ। महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भ जाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल। महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ। अन्त नि हरेक दिन जनरल ओपीडी सेवा पनि विगतका दिन जस्तै दिनौ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन। थप जानकारीका लागि शुभजीवन हस्पिटल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 466 98 692 65 998। हजुरको रेडियो 102.1 मेगाहर्ज। अब समाचार विस्तारमा। निर्वाचन आयोगले आउँदो मङ्सिर 4 गते हुने चुनावका लागि कुनै पनि दल र उम्मेदवारको पक्ष र विपक्षमा गतिविधि नगर्न सरकारी कर्मचारी र शिक्षकहरूलाई निर्देशन दिएको छ। निर्वाचन आचार संहिता 2079 को अनुगमन गर्दा कतिपय सरकारी कर्मचारी तथा शिक्षक प्राध्यापकहरूले राजनीतिक दल र उम्मेदवारको पक्ष वा विपक्षमा प्रचार प्रसारमा संलग्न भएको पाइएको भन्दै आयोगले कडा निर्देशन दिएको हो। प्रचार प्रसारमा संलग्न कर्मचारी र शिक्षकहरूले उम्मेदवारसँग तस्बिर खिचाउने, बधाई र शुभकामना दिने, राजनीतिक दल र उम्मेदवारका प्रचार सामग्रीलाई सेयर र लाइक गरेका घटनाहरू अनुगमनका क्रममा पाइएकाले आयोगले कारबाही सुरु गरेको जानकारी दिएको छ।
प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा उम्मेदवारी दिएका उम्मेदवारहरू चुनावी प्रचारमा लागेका छन्। दलबाट तथा स्वतन्त्र रूपमा उठेका उम्मेदवारहरू पनि आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित भएर चुनावी प्रचारमा सक्रिय हुन थालेका छन्। स्वतन्त्र उम्मेदवारहरूले भोलि मात्रै निर्वाचन चिन्ह प्राप्त गर्ने भए पनि मनोनयन दर्ता गरे लगत्तैबाट प्रचारमा जुटेका हुन्। दलीय तवरले प्रतिस्पर्धामा रहेका नेताहरू आफ्नो क्षेत्रमा सभा सम्मेलन गर्ने, कार्यकर्ता भेटघाट गर्ने तथा आगामी रणनीति बनाउनमा व्यस्त रहेका छन्। कतिपय उम्मेदवारले भने फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जालमा आफ्नो प्रचार सुरु गरिसकेका छन्। निर्वाचन आयोगले निर्धारण गरेको कार्यतालिका अनुसार आज उम्मेदवारको नामावली प्रकाशन हुँदैछ। भोलि उम्मेदवारले उम्मेदवारी फिर्ता लिन सक्नेछन् भने भोलि नै उम्मेदवारको अन्तिम नामावली प्रकाशन हुनेछ। यस्तै भोलि नै 4 देखि 5 बजेसम्म उम्मेदवारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यतालिका निर्वाचन आयोगको रहेको छ। सत्तारूढ गठबन्धन विरुद्ध परेका बागी उम्मेदवारी फिर्ता लिन 20 घण्टाको समय दिइएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र राष्ट्रिय जनमोर्चाको अध्यक्ष चित्रबहादुर केसीले संयुक्त विज्ञप्ति निकालेर बागी उम्मेदवारी फिर्ता लिन निर्देशन दिनुभएको हो। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा सत्ता गठबन्धन सहमति भए अनुसार नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी तथा राष्ट्रिय जनमोर्चा पार्टीका तर्फबाट प्रस्तुत उम्मेदवार विरुद्ध उम्मेदवारी प्रस्तुत गर्ने सदस्यहरूले समयभित्रै आफ्नो उम्मेदवारी फिर्ता गर्न निर्देशन दिइएको छ। उनीहरूको संयुक्त विज्ञप्तिमा उल्लेख छ। शीर्ष नेताले भोलि दिउँसो 1 बजेसम्म बागी उम्मेदवारी फिर्ता नलिनेलाई पार्टीबाट निष्कासन गर्ने चेतावनी पनि दिएका छन्। सरकारले जनता समाजवादी पार्टी जसपाका मन्त्री हटाउने तयारी गरेको छ। आगामी निर्वाचनको लागि नेकपा एमालेसँग तालमेल गरेपछि जसपाबाट मन्त्री बनेकाहरूलाई हटाउनु पर्ने दबाब सत्ता गठबन्धनका नेताहरूले दिइरहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवालाई जसपाका मन्त्री हटाउनु पर्ने दबाब आएपछि उनीहरूलाई हटाउने तयारी भइरहेको छ। सरकारमा रहेर प्रतिपक्षी एमालेसँग चुनावी तालमेल गरेको भन्दै सत्ता गठबन्धनका नेताहरूले प्रधानमन्त्री देउवासँग आन्तरिक छलफल गरेका थिए। जसपाबाट सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठ, भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राई, कृषि तथा पशुपक्षी विकास मन्त्री मृगेन्द्र कुमार सिंह यादव र वन तथा वातावरण मन्त्री प्रदीप यादव मन्त्री रहेका छन्। उनीहरूलाई जसपाले गत असारमा सरकारमा पठाएको हो। मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा जसपाले मागे जति सिट नदिएको भन्दै अन्तिम अवस्थामा एमालेसँग चुनावी तालमेल गरेको थियो। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको उम्मेदवारी विरुद्धको उजुरी खारेज भएको छ। देउवाको उम्मेदवारी विरुद्ध परेको उजुरी कानुन सम्मत नदेखिएको भन्दै उम्मेदवारी कायम राख्ने निर्णय गरिएको मुख्य निर्वाचन अधिकृत बालकृष्ण वाग्लेले जानकारी दिनुभएको छ। उम्मेदवार विरुद्ध परेको उजुरी र त्यसको जवाफ तथा उम्मेदवारका सम्पूर्ण कागजातमाथि छानबिन गरेको बताउँदै मुख्य निर्वाचन अधिकृत वाग्लेले सबै कागजात कानुन सम्मत देखिएपछि उम्मेदवारी कायम रहने निर्णय भएको बताउनुभयो। एउटा मात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेको डडेलधुराबाट उम्मेदवारी दिएका देउवाको उम्मेदवारी रद्द गर्नुपर्ने माग राख्दै उहाँका प्रतिस्पर्धी कर्ण मल्लले सोमबार मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दिनुभएको थियो। उजुरीमा नागरिकतामा देउवाको जन्ममिति 2000 विक्रमसम्म 2003 साल जेठ 31 गते र मतदाता नामावलीमा जन्ममिति 2002 साल जेठ 31 गते रहेको उल्लेख गरिएको थियो। काठमाडौँ 10 मा नेकपा माओवादी केन्द्रले सत्तारूढ गठबन्धन तोडिएको घोषणा गरेको छ। सत्ता गठबन्धनको सिट बाँडफाँड अनुसार यो क्षेत्र नेपाली काङ्ग्रेसको भागमा परेको छ। त्यस अनुसार काङ्ग्रेसका नेता राजन केसीले उम्मेदवारी दिनुभएको छ, तर माओवादी नेता अञ्जना विसङ्ख्यले पनि उम्मेदवारी दिनुभएको छ। गठबन्धनको दलबीचमा सहमति नभएपछि अब स्वच्छ तरिकाले एक्लै लड्ने गरी सहमति भएको नेताहरूले बताएका छन्। अघिल्लो चुनावमा काठमाडौँ 10 मा वाम गठबन्धनलाई पराजित गर्दै नेपाली काङ्ग्रेसका केसी निर्वाचित हुनुभएको थियो। यस्तै अन्य कतिपय स्थानमा पनि गठबन्धन बीचको तालमेल बिग्रिएको छ। त्यस्तो स्थानमा एक्लै प्रतिस्पर्धा गर्ने उनीहरूले बताएका छन्।
वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको स्वास्थ्यमा सामान्य सुधार भएको छ। उपचाररत किस्ट अस्पतालले आज जारी गरेको विज्ञप्तिमा छातीको निमोनिया सङ्क्रमण नियन्त्रणका लागि दिएको एन्टिबायोटिक्सको कोर्स भने जारी रहेको उल्लेख छ। अस्पतालले मुटुको चाल सम्बन्धी समस्यामा पनि केही सुधार देखिएको भन्दै अस्पतालले उपचार भने आइसियुमै जारी रहेको जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डले शैक्षिक सत्र 2079-80 को परीक्षा सम्बन्धी वार्षिक कार्यतालिका सार्वजनिक गरेको छ। कार्यतालिका अनुसार कक्षा 12 को वार्षिक परीक्षा 2080 साल वैशाख 2रो सातामा सञ्चालन गरिनेछ भने नतिजा साउन मसान्तभित्र सार्वजनिक गरिनेछ। कक्षा 11 को वार्षिक परीक्षा भने 2080 को वैशाख अन्तिम साताबाट सञ्चालन हुने कार्यतालिकामा उल्लेख छ। कक्षा 11 को आंशिक ग्रेड वृद्धि परीक्षा 2080 वैशाख महिनाको तेस्रो हप्तादेखि सञ्चालन हुनेछ भने नतिजा भदौ मसान्तभित्र प्रकाशन गरिनेछ। कार्यतालिका अनुसार कक्षा 11 मा भर्ना भएका विद्यार्थीहरूका लागि 2079 कार्तिक मसान्तभित्र रजिस्ट्रेसन आवेदन फारम वितरण हुनेछ। 2080 साल वैशाखमा कक्षा 12 को नियमित आंशिक ग्रेड वृद्धि एवं कक्षा 11 को आंशिक ग्रेड वृद्धि परीक्षार्थीको वार्षिक परीक्षाको समय तालिका 2079 माघ मसान्तभित्र प्रकाशन हुने र परीक्षा केन्द्र फागुन मसान्तभित्र निर्धारण गरिनेछ। 2079 चैत्र मसान्तभित्र विद्यालयहरूलाई विद्यार्थीहरूको प्रवेश पत्र तथा ट्रिप्लिकेट वितरण गरिनेछ। पाँच वर्ष मुनिका बाल बालिकालाई कार्तिक 2 र 3 गते भिटामिन ए र जुकाको औषधि खुवाउन सरकारले अनुरोध गरेको छ। आफूलाई पाएक पर्ने खोप केन्द्रमा गएर बाल बालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउन अभिभावकलाई आग्रह गरेको हो। स्वास्थ्य सेवा विभाग अन्तर्गत परिवार कल्याण महाशाखाले 6 देखि 59 महिनाका 27 लाख बालबालिकाहरूलाई भिटामिन ए क्याप्सुल खुवाइने जनाएको छ। 1 देखि 5 वर्षसम्मका 23,93,000 बालबालिकालाई जुकाको औषधि खुवाइने विभागले जनाएको छ। 6 महिनादेखि 59 महिनासम्मका बालबालिकामा हुन सक्ने स्वास्थ्य जटिलता तथा कुपोषणको जोखिम न्यूनीकरण गर्नका लागि सरकारले 2050 सालबाट भिटामिन ए कार्यक्रम सञ्चालन गर्दै आएको छ। 2056बाट जुकाको औषधि खुवाउन थालिएको हो। राष्ट्रिय भिटामिन ए कार्यक्रममा देशभरिका 52,000 स्वास्थ्य स्वयंसेवीका मार्फत बालबालिकालाई खुवाउने गरिन्छ। नेपालमा पछिल्लो 24 घण्टामा 44 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 2222 नमुनाको पीसीआर र एन्टिजन परीक्षण गर्दा 44 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको मृत्यु भएको छैन भने 29 जना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा 575 जना कोरोनाका सक्रिय संक्रमित छन्। खोप अभियान सुरु भएदेखि हालसम्म 5,35,06,207 मात्र खोप लगाइएको छ। तपाईँ यति बेला साँझ 6 बजेको हजुरको समाचार सुन्दै हुनुहुन्छ। समाचारको क्रममा एकैछिन विश्रामपछि हामी बाँकी समाचारको साथमा उपस्थित हुनेछौँ। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ। सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849 12 74 46, विशाल माझी, मोबाइल नम्बर 9861 84 90 67, होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861 32 74 50। मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1 रामेछाप। जिउ पनि कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ। त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला? नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ? नमस्कार नानी। खै के सन्चो भन्ने, सुगर, प्रेसर, दमले हैरान पारिसक्यो नानी। मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि। हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454 9854 043 230। हजुरको रेडियो 102.1 मेगाहर्ज। विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेकपा एमाले रामेछापका तर्फबाट प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको प्रत्यक्षतर्फका उम्मेद्वारले प्रेस चौतारी रामेछापसँग अन्तर्क्रिया गरेका छन्। मन्थलीमा भएको अन्तर्क्रियामा बोल्दै गठबन्धनका दलभित्रबाट उम्मेद्वारका बारेमा व्यापक विवाद र बागी उम्मेदवारी दर्ता भएको भए पनि एमालेमा सो समस्या नरहेको एमाले केन्द्रीय सदस्य कैलाश प्रसाद ढुङ्गेलले बताउनुभयो। रामेछापबाट प्रतिनिधि सभा सदस्यको लागि उम्मेदवारी दर्ता गराउनु भएको ढुङ्गेलले एमालेका उम्मेदवारको विचार, विकास र समाजवादको बाटोको बारेमा स्पष्ट दृष्टिकोण रहेको बताउनुभयो। ढुङ्गेलले नागरिकलाई सूचना प्रवाह गर्न सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका हुने भएकोले प्रेस चौतारी आबद्ध पत्रकारलाई भ्रमलाई चिर्न र सही समाचार सम्प्रेषण गर्न आग्रह गर्नुभयो। एउटा कलमले हजारौं बम र बारुदलाई निस्तेज पार्ने बताउँदै मिडियाले एमाले विरुद्धको गठबन्धनका सबै भ्रमलाई सजिलै चिर्न सक्ने उहाँले विश्वास व्यक्त गर्नुभयो। यसपटक एमाले हार्दा देशले हार्ने भएकाले एमालेका उम्मेद्वारहरूलाई जिताउन सबै क्षेत्र लाग्नुपर्नेमा उहाँले जोड दिनुभयो। नेपाली काङ्ग्रेसका नेता पूर्णबहादुर तामाङ कान्छाराम अध्यक्ष रहनुभएको निजी क्षेत्रको अन्नपूर्ण हेलिकप्टरले व्यावसायिक उडान थालेको छ। आज रामेछाप विमानस्थलमा अवतरण गरेको उक्त कम्पनीको पहिलो हेलिकप्टरले यसअघि नै परीक्षण उडान पुरा गरेको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणका हवाई सुरक्षा अधिकारीहरू समेत लिएर रामेछाप विमानस्थलमा अवतरण गरेपछि वरिष्ठ क्याप्टेन रविन्द्र कुमार बस्नेतले अन्नपूर्ण हेलिकप्टरका लागि यो अब व्यावसायिक उडानका लागि बाटो खुलेको बताउनुभयो। कम्पनीका अध्यक्ष पूर्णबहादुर तामाङ कान्छारामका अनुसार 5 सिट क्षमता भएको इक्वेरल हेलिकप्टर मार्फत व्यावसायिक उडान थालिएको हो। कम्पनीले 2वटा हेलिकप्टर सञ्चालनमा ल्याउनेछ। दोस्रो हेलिकप्टर 3 महिनापछि व्यावसायिक उडानमा थपिने उहाँले बताउनुभयो। हिमाली क्षेत्रको उद्धार र अन्य मानव उद्धार कार्यमा पहिलो प्राथमिकता हुने उहाँले बताउनुभयो। उहाँले रामेछापका नागरिकलाई हेलिकप्टर उडानमा केही सहुलियतको व्यवस्था गर्ने समेत बताउनु भएको छ। सिन्धुलीको मरिन गाउँपालिका वडा नम्बर 6 मा वडा स्तरीय खेलकुद प्रतियोगिता हुने भएको छ। सोमबार वडा कार्यालयले एक सूचना जारी गर्दै वडा स्तरीय खेलकुद प्रतियोगिता हुने जानकारी दिएको हो। मरिन गाउँपालिका वडा नम्बर 6 को वडा स्तरीय युवा तथा खेलकुद विकास समितिको आइतबार बसेको बैठकको निर्णय अनुसार खेलकुद प्रतियोगिता हुने भएकाले वडाभित्रका सम्पूर्ण खेलाडीलाई टिम दर्ता गर्न आग्रह गरिएको छ। यही असोज 29 गतेबाट खेलकुद प्रतियोगिता हुनेछ। असोज 25 गतेदेखि 28 गतेसम्म टिम दर्ता गरिसक्न सूचना मार्फत अनुरोध गरिएको छ। फुटबल, भलिबल र ब्याडमिन्टन प्रतियोगिता हुनेछ। कम्युनिस्ट नेता सीताराम गुरुङले ओखलढुङ्गामा धप प्रतिभा पुरस्कार स्थापना गर्नुभएको छ। ओखलढुङ्गामा सिर्जना मार्फत योगदान गर्ने सर्जकलाई सम्मान गर्ने उद्देश्यले गुरुङले आफ्ना स्वर्गीय बुबा धनबहादुर गुरुङ र आमा पदमकुमारी गुरुङको नाममा धप प्रतिभा पुरस्कार स्थापना गर्नुभएको हो। प्रगतिशील लेखक सङ्घको नाम गुरुङले 1 लाखको अक्षय कोष स्थापना गर्नुभएको छ। उक्त कोषबाट वार्षिक रूपमा 12,012 रुपियाँ ब्याज हुने र सो रकमबाट वार्षिक रूपमा पुरस्कार वितरण गर्ने गरी कोष स्थापना गरिएको उहाँले बताउनुभयो। भक्तपुरमा 11 वर्षकी बालिकालाई बलात्कार गरेको आरोपमा 1 जना पक्राउ परेका छन्। सूर्यविनायक नगरपालिका 2 बालकोटमा डेरा गरी बस्ने एक बालिकालाई गैराती उनकै डेरामा गएर बलात्कार गरेको आरोपमा नुवाकोटको बेलकोट गढी घर भएका 35 वर्षका रामबहादुर सुनारलाई प्रहरीले पक्राउ गरेको हो। बालिकाको स्वास्थ्य परीक्षण गराइएको र आरोपी सुनारमाथि थप अनुसन्धान भइरहेको महानगरीय प्रहरी वृत्त ठिमीले जनाएको छ।
समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। ग्यास समृद्ध भूमध्य सागरमा लामो समयदेखि चलिरहेको समुद्री सीमा विवाद अन्त्य गर्न लेबनान र इजरायल सम्झौता नजिक पुगेका छन्। वार्तामा सहभागी लेबनानका उपसभामुख इलियास बो साबले संयुक्त राज्य अमेरिकाको मध्यस्थतामा सम्झौताको अन्तिम मस्यौदा लेबनानका राष्ट्रपति मिसेल आउनलाई बुझाएपछि दुवै पक्षलाई सन्तुष्ट पार्ने सहमति भएको जानकारी दिनुभएको छ। राष्ट्रपति आउनले भने सीमाङ्कनको सम्झौता छिट्टै घोषणा गर्ने बताउनु भएको छ भने इजरायली वार्ता टोलीको नेतृत्व गर्ने इजरायली राष्ट्रिय सुरक्षा सल्लाहकारका इयाल हुलाताले आफूहरूको सबै माग पूरा भएको बताउनु भएको छ। इजरायलको सुरक्षा हितको रक्षा गर्दै ऐतिहासिक सम्झौताको बाटोमा पुगेको सल्लाहकार हुलाताले विज्ञप्ति मार्फत उल्लेख गर्नुभएको छ। सम्झौताको लागि हस्ताक्षर मिति भने अझै तय गरिएको छैन। र समाचारको अन्त्यमा खेल समाचार। 9 राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गतको महिला क्रिकेटमा विभागीय टोली एपीएफ क्लबले जित निकालेको छ। पोखरामा आज भएको खेलमा नेपाल एपीएफ क्लबले बागमती प्रदेशलाई 4 विकेटले हराएको हो। बागमतीले दिएको 90 रनको लक्ष्य पछ्याएको एपीएफले 19 ओभर 1 बलमा 6 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। एपीएफको जितमा रोमा थापाले 22 तथा ममता चौधरीले 17 रन बनाउनुभयो। नेरी थापाले अभिजित 16 रन बनाउँदा कप्तान सीताराणा मगरले 16 रन बनाउनुभयो। बागमतीका लागि सुमन खत्यौडा र सोनी पाखरिनले 2 तथा कप्तान अस्मिना कर्मचारीले 1 विकेट लिनुभयो। त्यसअघि पहिले ब्याटिङ गरेको बागमतीले 20 ओभरमा 7 विकेट गुमाएर 79 रन बनाएको थियो। बागमतीका लागि कप्तान अस्मिना कर्मचारीले र सुमन खत्यौडाले समान 19 रन बनाउनुभयो। बागमतीका अन्य ब्याटरले दोहोरो अङ्कमा समेत रन बनाउन सकेनन्। त्यस्तै आजै भएको दोस्रो खेलमा गण्डकीलाई सुदूरपश्चिम प्रदेशले विकेटले हराएको छ। गण्डकीले दिएको 60 रनको लक्ष्य सुदूरपश्चिमले 4 विकेट गुमाएर 10 ओभर 2 बलमा पुरा गर्यो। सुदूरपश्चिमका लागि ऋतु कनौजियाले सर्वाधिक 22 रन बनाउँदा स्नेहा मोहराले 21 रन बनाउनुभयो। गण्डकीका शिला छेत्रीले 2 तथा सृष्टि जैसीले 1 विकेट लिनुभयो। प्रतियोगितामा 7 प्रदेश र 2 विभागीय गरी 9 टोली सहभागी छन्। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। निर्वाचन आयोगद्वारा आउँदो मङ्सिर 4 गते हुने चुनावका लागि कुनै पनि दल र उम्मेदवारको पक्ष र विपक्षमा गतिविधि नगर्न सरकारी कर्मचारी र शिक्षकहरूलाई निर्देशन। बागी उम्मेदवारलाई उम्मेदवारी फिर्ता लिन गठबन्धनको निर्देशन। पाँच वर्ष मुनिका बालबालिकालाई कार्तिक 2 र 3 गते भिटामिन ए र जुकाको औषधि खुवाउन सरकारद्वारा अनुरोध। राष्ट्रिय परीक्षा बोर्डले शैक्षिक सत्र 2079-80 को परीक्षा सम्बन्धी वार्षिक कार्यतालिका सार्वजनिक। लामो समयदेखि चलिरहेको समुद्री सीमा विवाद अन्त्य गर्न लेबनान र इजरायल सम्झौता नजिक र 9 राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गतको महिला क्रिकेटमा विभागीय टोली एपीएफ र सुदूरपश्चिमको जित। हवस् त साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभ सन्ध्या।